सुरुमा 5 लाख बजेटबाट यो सुरु गरियो मछाली हयुङमा देदेबुङ चयुङमा निसोची छोसाची आया आस्यादुङ र ओगलुङको दा पैसा नाम पाला साथीको बचत सम्बन्धको कुराहरु हुन्थ्यो नमस्कार म जसजित राई होलैसँग उपैखा बुइन्दोली चाम्रोपा जसजित राई चामलिङ बिराजा हुन्छ म आज हाम्रो बाजेहरूको विषयमा केही कुराहरू बोलिरहेको छु अब हाम्रो बाजे सर्वराई देवीटारबाट यहाँ बसाइ सरेर आएको भन्ने कुराहरू सुन्नुमा आएको छ दोस्रो कुरो भनेको हाम्रो बाजेको चाहिँ 15 भाइ छोराहरू थिए अरे 15 भाइ छोराहरू हुँदाहुँदै एउटा आदु राई भन्ने मान्छेले चाहिँ हाम्रो हाती ढुङ्गेमा चाहिँ एउटा उहाँको कुटी थियो अरे बस्ने घर र कुटी पूजा गर्ने ठाउँ थियो अरे त्यो कुटीमा चाहिँ जहिले पनि दिसा पिसाब गरिदिने बिगार गरिदिने हुनाले छोराहरू हुर्केपछि उसलाई माऱ्यो कि के गर्यो कता हरायो अरे आदु राई भन्ने मान्छे चाहिँ त्यहाँदेखिको त्यो मार्नेहरू चाहिँ 11 भाइ चाहिँ बेपत्ता भएछ 4 भाइको सन्तान हामी छौँ त्यसमा पनि म अब सर्वराईको छोरा नरवीरको सन्तानभित्र पर्छु सालघारीमा हाम्रो बजु तिलुङमा राई बस्नुहुन्थ्यो अरे बाजे चाहिँ यहाँ खसेको सुनेपछि अब म सती जान्छु छोरा सानो छ छत्रमान बाजे चाहिँ सानो थियो अरे तल गएर पिपललाई चाहिँ अब हाम्रो निया बेचु निया वासिम भन्छ होइन अब त्यो जाँड र अदुवा लिएर चाहिँ पिपलको बोटमा गएपछि वारिसी गर्दाखेरि पिपलको पात झार्नु सक्यो अरे त्यहाँदेखि म सती जानु सक्छु भनेपछि केस भिजाएर माथि आएको अरे कोसीमा बाजेलाई बोकेर लग्यो अनि तल कोसी सुनकोसी नदीमा पुर्याएर सीतामा लगाइसकेपछि अब बजुलाई पनि लानुपर्छ सती प्रथा थियो जबरजस्ती लाउनु खोजेर होइन एकछिन पर्ख भने अरे दुईवटा चिता बनाइन्थ्यो अरे हाम्रो तिलुङहरू च्यासमिटारबाट पनि मट्तेलको जमाना थिएन त्यति बेला भनेको चाहिँ पुरै तेलहरू तोरीको तेलहरू ल्याइएको थियो अरे खनाउनुलाई चेलीलाई अनि तल पुगेपछि बाजे चाहिँ सानो अनि जब माथि चितामा सुत्यो अरे बजु सुतिसकेपछि सल्काउनु खोजेछ क्या मान्छेहरूले सल्काउनु खोज्दाखेरि होइन एकछिन पर्ख भन्यो अरे एकछिन पर्ख भनेपछि अनि बजुले चाहिँ सन्तानले चाहिँ यो सिकिपोरी भन्छ क्या हाम्रो बढी चित्राभुङ्गा गर्नु हुँदैन भन्ने चाहिँ नगरोस् भनेर भनेको थियो अरे काइयो र राशि चाहिँ बन्दै नबनोस् है भन्थ्यो अरे त्यहाँदेखि उनीहरू सर्लकै सुतेको सल्काएर सबै आएछ होइन त्यहाँदेखि बाजे बजु मरिसक्यो काजक्रिया भइसक्यो पछि हाम्रो माथिको महकुम बाजे चाहिँ नितुङको हाम्रो महकुम बाजे चाहिँ एक दिन साह्रै बिमारी भयो अरे ऊ चाहिँ सबै मान्छे रोई कराई गर्न थालेछ रोई कराई गरेको बेला चाहिँ ऊ चाहिँ माथि पुगेछ क्या त्यही बेला हाम्रो नरवीर बाजे र बजुलाई चाहिँ ट्याक्कै भेट्यो अरे बाटोमा नाति आइस आएँ अनि बाजे माथि पुगिसकेपछि बाजे बजुसँग भेट भएपछि एउटा समाचार लगिदिए भनेछ के समाचार बाजे भनेर सोध्यो अरे महकुम बाजेले त्यो हाम्रो राटमाटेमा चाहिँ एउटा बुकुरी घर्तेनी भन्नेले रोपेको वर्पिल छ सालघारीमा एउटा रिठु गाई भन्नेको बच्चा छ त्यो बच्चा चाहिँ दान गरिदियोस् त्यो बरपिपल किनेर भनेछ क्या त्यहाँदेखि उसले समाचार कहनु आएर गएपछि त्यो बाजे मऱ्यो अरे मरेको हुनाले बाजे बोजूले पनि सबैले मिलेर त्यो प्रतिष्ठ गराएको हुनाले यो सतीको सन्तान है भनेर चाहिँ नामकरण भएको कारण चाहिँ यही नै हो हाम्रा बडाहरू दाईहरू भतिजहरूको पालामा चाहिँ यो पञ्चायतकालमा शासन भएका कुराहरू जस्तै पञ्चायतकालमा पनि हाम्रा अग्रजहरूले चाहिँ केही राटमाटेमा केही राजनीतिक क्षेत्रमा हात हालेकै हो प्रधानपञ्च 19 वर्षसम्म पटक पटक भएको बडी मदन राई उपप्रधान 5 वर्ष पञ्चबहादुर राई उपप्रधान 5 वर्ष कि 4 वर्ष थियो नयन कुमार राई जिल्ला पञ्चायत समिति उपसभापति एक कार्यकाल बच्चु राई कम्युनिस्ट स्थापना
को भूमिका मा पहिले देखि अग्रज नै हो हाम्रा बच्चु राई पहिला अशोक राईहरुको पाला देखेको संगठन विभागमा लाग्नु भएको हो साथसाथै हाम्रा माओवादी कार्यकालमा हाम्रा भतिज तबिन राई शहीद हुनु भएको छ यो रातमाडे मा खनिएको सडक माथि छापडाँडाबाट छापडाँडा गयो मध्य पहाडी लोकमार्गबाट छुटाइएको सडक हो यो नमस्कार म राजन राई यो रातमाडेको बिचमा रहेको यो फुटबल ग्राउन्ड खेल मैदानको म साइनो स्पोर्ट्स क्लब अन्तर्गत रहेको छ यो फुटबल ग्राउन्ड मैदान यसको चाहिँ म सचिव रहेको छु र यो खेल मैदानको विषयमा कुरा गर्नुपर्दा यो 2074 सालमा खनिएको यो खेल मैदान यस यो खेल मैदान खन्नको निमित्त हलेसितुवाचुङ नगरपालिका को सुरुमा 5 लाख बजेटबाट यो सुरु गरियो त्यस पछाडि फेरि 76 सालमा लगभग 13 लाख जतिको थप अनुदान रकममा यो यतिको खनिएको छ यसको जग्गा दाता हुनुहुन्छ बच्चु राई र उहाँहरूकै बच्चु राईकै बुवा आमाको नाममा चन्द्र मनोभुटी रङ्गशाला यो रङ्गशालाको नामाकरण गरेका छौँ अब यहाँ निकै नै यो संरचनालाई संरक्षण गर्नको लागि यहाँ तार जालीहरूको आवश्यकता परिराखेको छ हामीले यो वैधानिक रूपमा यसलाई साइनो स्पोर्ट्स क्लब अन्तर्गत लिएर जानको निमित्त विधान पनि हामीले तयार गरिसकेका छौँ जग्गादाताज्यूले चाहिँ म सम्पूर्ण रूपमा संस्थागत गर्छु भनेर प्रतिबद्धता गरिसक्नु भएको कुरा म यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु हवस् त धन्यवाद मेरो नाम बच्चु राई बेलेजुङ छा सामै मछाली हयुङमा देदेबुङ चयुङमा मेरो बुवाको नाम चन्द्रबहादुर राई आमाको नाम मनमाया राई हो यो गाउँ अहिले रातमाटे भनिन्छ पहिला यसको परापूर्वकालीन नाउँ दिपाटो हो यसको प्रामाणिक तथ्य चाहिँ केबाट पत्ता लाग्छ भने ब्रिटिस इन्डिया कम्पनीले ब्रिटिस कम्पनी इन्डियाबाट छापिएको पुरानो नक्सा होइन पुरानो एटलासमा यो ठाउँको नाउँ दिपाटो भनेर इङ्गित गरेको पाइन्छ र यो ठाउँलाई दिपाटो भनिएकोमा योभन्दा पहिला कुनै थरी कुनै जातिको मान्छे दिपाटो भन्ने दिप्पा भन्ने मान्छे थियो त्यो दिप्पा बस्ने मान्छेलाई टो भनिन्छ त्यो टोल भयो र उसलाई दिपाटो हो भनेर पनि चिनिएको छ र दिपाटो हो र रङ्गाडो होको बिचमा पनि लडाइँ पर्दाखेरि मटेङ्ग्राले हानाहान गरेको प्रमाण छ र अहिले पनि केही मटेङ्ग्राहरू बेला बखतमा मटेङ्ग्राहरू चाहिँ बारीतिर उत्खनन गरेर फेला परेको र रङ्काडामा त प्रशस्तै मटेङ्ग्राहरू भेटिएको प्रमाण पनि पाइन्छ र यो त्यतिखेरको नाम दिपाटो हो कारण त्योभन्दा पछाडि बित्दै समय बित्दै जाँदा जब होलेसुङको आगमन भयो होलेसुङको चाहिँ जब सक्रिय भूमिका हुँदै गए उनका सन्तानहरू त्यो मध्ये एकजना पूर्मिछा सन्तान चाहिँ यो दिपाटोको सिरानमा अलिकति बसेको भूभाग छ सम्म ठाउँ छ अहिले हामी ढापाछेममा भन्छौँ त्यसलाई चाहिँ त्यहाँ आएर बसोबासो गरे त्यो ठाउँको नाउँ रातो माटोले बनेको हुनाले त्यो ठाउँको नाउँ रातमाटो भएर रहन गयो कालान्तरमा त्यो नाम नै सर्दै सर्दै गएर यो त दिपाटो भनेको चाहिँ पछिल्लो कालमा दिल्लीशेर राईको उदय भएपछि दिल्लीशेर राईले नै दिल्लीशेरको पनि त्यहाँनिर पहिला जन्मथाङ हो दिल्लीशेरको पुर्खाहरू पनि त्यो दिल्लीशेर राईले रातमाटे दिपाटो नभनौँ रातमाटे सबै भयो भन्ने किसिमबाट चाहिँ यो रातमाटे रहेको हो कि भन्ने अनुमान गर्न सकिन्छ त्यस पछाडि यो दिपाटो हराउँदै गयो र यो रातमाटे भन्ने गाउँ नाम रह्यो यो रातमाटे हाल यो रातमाटेमा यो सबैभन्दा पहिला निरौले दाम्रोले जातिहरू बसोबासो गरेको स्थिति छ
उनीहरुको च्यानहरु उनीहरुको भग्नावशेषहरु हेर्दाखेरि च्यानको भग्नावशेष हेर्दाखेरि उनीहरु थिए यहाँ ती जातिहरु भनेको उत्तर दक्षिण शिर पालेर गाडिने समुदायका यिनीहरू पर्दथे र यिनीहरू आफ्नो मर्दाखेरि यिनीहरूले उत्तर दक्षिण शिर पारेर च्यान बनाएको च्यान खनेको र उनीहरूको प्रयोग गरेका जीमाला वाचीमालाहरू भेटिन्छ खास गरेर यहाँ यो ठाउँअनुसार यो गरिब बस्ने ठाउँ नै रहेछ त्यतिखेर त्यो निरोले दामदले गरिबहरू बन्नै थिए र उनीहरूले प्रयोग गरेको त्यो जो मट्टीमाला छ त्यो निम्छरो खालको चाहिँ त्यो माला हो तर हामीले डोर्पा नेर्पा बुइपातिर भेट्दाखेरि जी माला भेटिन्छ त्यो निकै किमती त निकै महत्त्वपूर्ण पनि छ निकै दाम पनि पर्छ र यहाँनिर पहिला पनि गरिबै मान्छेहरू बसोबास गर्थेछन् र ती निरोले दामदले झन् गरिबै थिए यहाँ खासै त्यस्ता सामग्री भेटिएन भेटेका सामानहरूलाई वाछी माला भनिन्थ्यो जो जो पुवालो आकारको छ तिनीहरू को समय भनाइ पुर्खाको भनाइअनुसार 18 महिना पानी यो नेपालमा परेन यो 18 महिना पानी नपरेको नेपाल काठमाडौँ उपत्यकामा पनि नपरेको यसको प्रभाव परेको इतिहास छ त्यो इतिहासले बुझ्दाखेरि कहिले त भन्ने सन्दर्भमा हेर्दाखेरि 13 शताब्दीमा यो पानी नपरेको 13 शताब्दीमा आजभन्दा करिब करिब पनि अहिले 2000 उ गर्दाखेरि लगभग 7-750 वर्ष अगाडि यहाँ ठुलो अनावृष्टि भयो खडेरी लाग्यो र काठमाडौँमा पनि खडेरी लागेको र काठमाडौँमा मच्छेन्द्रनाथलाई पनि ल्याउनु परेको कम्बन्दन्तीहरू पनि छन् त्यो छुट्टै लामो छुट्टै पाटो भयो र 18 महिना पानी नपर्दाखेरि त्यो के अरे यहाँको चाहिँ निरोले दामदेजहरू विस्थापित भए निरोले दामदेजले विस्थापित भएपछि करिब 2-2.5 वर्ष यो निर्जन ठाउँ हुन गयो यो जङ्गल भयो जङ्गल पछाडि पछिल्ला समयमा अब खास गरेर हाम्रो किराँतीहरूको भनौँ हामी किराँतीहरू चामलिङहरू उत्पत्ति स्थल भनेको त दिक्तेल खामतेल त्यस पछाडि चाहिँ के अरे मातिम हो यो तिनवटा क्षेत्रमा चामलिङहरूको चाहिँ सुरुमा हाम्रो अब बसोबास त्यहीँबाट हामी फैलिएको भन्ने प्रश्न हाम्रो विभिन्न यो के अरे यो हाम्रो सामै अनि हाम्रो मुद्दुमबाट यो प्रश्न बुझिन्छ यहाँनिर हलिसीमा आउनेहरू पनि प्रायः चाहिँ दिक्तेलबाट आएको मातिमबाट आएको र खामतेलबाट आएका समुदायहरू पनि पाइन्छन् त्यसमध्ये हलेसुङहरू खामतेलबाट आए वा के अरे मजुवाबाट झरेको के अरे हुमैखुमका सन्तानहरू पछि हलेसुङ हुँदै अहिले विभिन्न यो पाछामा रूपान्तरण भएको छ एकजना मालेकुङ छ हुमैखुम भन्ने चाहिँ त्यहाँ अब के कारणले त्यहाँबाट उनीहरूलाई त्यहाँबाट निकाला गरेको हो कि न उनी त्यहाँबाट किन विस्थापित भए यो ठाउँमा आएर बस्न आइपुगेछन् र यिनीहरू हाती ढुङ्गेको खिम्लेमा बसोबास गर्न पुगे र त्यहाँनिर आवाज गरे त्यहाँ फाँडनी गरेर उनीहरूले आफ्नो जीविका सिर्जना गरे रहँदै बस्दा अब यहाँनिर निनोछाहरू नआएको छ निनोछाहरू चाहिँ खामतेलबाट हुँदै भुइँपा हुँदै आएको कथन छ निनोछाहरू पनि पछि छाडडाँडामा आएर बसोबास गरेको देखिन्छ र त्यो होलेसुङको सन्तानहरूमध्ये 9 भाइहरू अहिले विभिन्न पाछामा रूपान्तरण भएका छन् जसको सामै चाहिँ बैनडी चाम्रोपा भन्ने चाहिँ यहाँ प्रश्न गर्दै आएको छ त्यसमध्ये अब यहाँनिर होलेसुङका छोरो पूर्मिछाहरू चाहिँ यो रातमाटेमा पहिलो बसोबास गर्न आइपुगे त्योभन्दा अगाडि यहाँ बोयुङछाहरूमा आएर बसेको यो दिपाटोमा भन्ने कथन छ त्यो छुट्टै पाटो भयो र यहाँ पछि पूर्मिछाहरू रहँदा बस्दा यो तल दिपाटोमा बस्न माथि निटुङबाट श्रीलालका बाबु मैले नाम समथिङ मैले भन्न सकिनँ श्रीलालको बाबु चाहिँ आएर यो दिपाटोमा बसोबास गर्यो उनी केही वर्ष बसेपछि उनी यहाँ टिक्न नसकेर बसै गए बसै जाँदाखेरि कमला खोज पसेको भन्ने भनाइ छ तर अहिले बुझ्दाखेरि बेतिनी पारि गएको रहेछन् बेतिनी पारि गइसकेपछि यहाँ बिरासाको एकजना शाखा देवीटारबाट मुकुन्द राई आएर यो दिपाटोमा बसोबास गरे मुकुन्द राई त्यस पछाडि श्रीलालको सन्तानहरू तलबाट फर्केर आउँदा यहाँ बसिसकेको हुनाले ल हामी यहाँ बसिसक्यौँ तिमीहरू यहाँ तल बस भनेर यो पिप्लेमा बस्न पुगेको कथन छ र यो सँगसँगै अब बिराछाको आगमन यसरी भयो र त्यस पछाडि हामी बेलैदुङछाहरू पहिला बसोबासमाथि चुवाटार भन्ने ठाउँमा आएर बसेको रहेछ
र बेलैडुङ छाको भोटबिर भन्ने पुर्खा र सर्वराई बीच कुराकानी हुँदा यहाँनेरि माथि बाघ लाग्ने भएको हुनाले बेलैडुङ छाले बाघको चाहिँ बाघदेखि डराएको हुनाले सर्वराईसँग कुरा गर्दा म बाघसँग लड्ने मसँग हतियार छ तरवाल छ म यहाँ बस्छु त तल झर त भनेर सट्टापट्टा गरेर बेलुङ छाहरू अहिले दिपाटोमा झऱ्यो र विराछा सर्वराईहरू चुवाटार गएर बसोबासो गरेको त्यहीँबाट विराछाहरू अहिले 15 भाइ हुँदै 4 भाइ हुँदै अहिले सबै तलमाथि फैलिएका सन्तानहरू हुन् यहाँ यो दिपाटोमा तिलुङ भाषी रोडुङहरू पनि यहाँ 150 वर्षदेखि आएर बसोबासो गरेका छन् त्यसमा कासपातलाबाट छुटिएर दुई दाजुभाइ कर्मराज राई र सर्वनाथ राई यहाँ रातमाटेमा आएर बसोबासो गरेका छन् र उहाँहरूको पनि अहिले 6 घर जस्तो सन्तानहरू विद्यमान रहिरहेको छ उनीहरू पनि 150 वर्ष अगाडिदेखि नै यहाँ आएर आफ्नो कर्मी बनाएर बसोबासो गर्ने गरेको पाइन्छ अब नामराछाहरूको हकमा पनि यहाँ नामराछा दुई खालका दुईवटा फ्याकल्टीबाट यहाँ नामराछाहरूको यहाँ आगमन देखिन्छ एकजना होलेसुङका सन्तान जेठा आगाबाट को सन्तान हुँ भन्नेहरू लाखेमपटलमा बसोबासो गर्दैछन् र एक खण्ड प्यालाबाट प्यालामा बसोबासो गर्नेहरू चाहिँ कसै कसैले अरूबाट चाहिँ के अरे पैदा हुन लागेको नारीबाट चाहिँ पैदा भएर नामराछाले जिम्मा लिएको भन्ने कथनबाट आएको छ यहाँ दुई खालका नामराछाहरू रातमाटेमा बसोबासो गर्छ त्यस पछाडि दोस्रो सन्तानहरू बाघवंशी देववंशी भन्नेहरू जो सुन्नमा आउँछ नामराछाहरू बाघवंशीहरू गिरगुठमा देववंशीहरू चुमाकुमा बसोबासो गरेको भन्ने कथन पाइन्छ यो क्षेत्रमा पहिला आउँदाखेरि नै अरू कुनै केही गर्न लागि आएको होइनन् यहाँ कपास खेती हुन्छ भनेर मात्रै मान्छेहरू आउँथे तियामी नछुङहरू पनि धेरै थिए उहाँहरूले पनि यहाँको समाजमा एउटा भनौँ बिरामी पर्दा अनि विभिन्न साह्रो गाह्रो पर्दा विभिन्न किसिमको चाहिँ के अरे रोग व्याधिले आक्रमण गर्दा विभिन्न रूपमा सहयोग गर्ने धामीबाट नछुङबाट सेवा गर्नेहरूको नाम अलि थुप्रै पाइन्छ त्यसमध्येमा जनकलाल विमल ध्वज डम्बरबहादुर भौसेम्पा भन्ने आसखुट होइन कृपाले शेरबहादुर आले जिराजित अनि कुमार आले हेमबहादुर नयन काइला हाम्रो तिलुङ पनि यसमा उहाँको पनि धेरै योगदान छ शङ्ख बेलमा अहिले एउटा मूर्ति छ मूर्ति भन्नाले पनि शिला छ त्यो हलेसी महादेव थानको चुने मूर्ति हो त्यो शिला हो त्यो हलेसी तल्ल कात्तिकेको रिठे भन्ने कामी बौलाएछ अनि त्यसले गएर अब हलेसी मन्दिरमा दलित जातिलाई प्रवेश निषेध थियो नसिक थियो यो बहुदल नआउँदासम्म निषेधै थियो दलितहरू पस्न प्रवेश गर्न पाउँदैनथे त्यो रिठे कामी चाहिँ बौलाएको बेलामा पसि गएर तोडफोड गरेछन् हलेसीको त्यो शिलाहरूलाई तोडफोड गरेछन् एउटा शिला चाहिँ अब धेरै शिलामा धेरैवटा शिला भाँचिएको छ एउटा शिला चाहिँ खास्टोमा बेरेर बोकेर हिँड्दो रहेछ बौलाएर यता कुदी हिँड्दो रहेछ अब मैले सुने अनुसार चाहिँ कसैले हैकमसिंह हो कि न त मौलबहादुर कसले हो यो रिठेले त यो पो ल्याएछ अनि भनेर त्यसलाई खोसेर राखेर त्यहाँ स्थापना गरेको भन्ने भनाइ छ र त्यो शिला अझ यद्यपि छँदैछ शङ्खबेलमा है मिठो चाहिँ छोछा चाहिँ यहाँ आस्यादुङ कहाँ उर्मी होछा आनुङ रविधन रोदुङ कहाँ उगो पूर्वी उहाँछा म वंश अलि टासिनु सिंह कहाँ डुमखाम यहाँ मैले हेर्लो आन चाप्जु कर्णसिंह राई ममथा हर्गराम राई त्यहाँका बागवीर राई त्यहाँका सिउने अनि पालिमे न कोर लागवाला न स्याखोनी सिउने चाहिँ बसिङ पुछानु उदयपुर हेलो उता दुई तिन सय घर मिचिरहे नि त्यहाँका कहीका हर्ग्राम सन्तान चाहिँ
हिँडेको बागबिम सन्तान पाइन का पा छैन राम्रो सन्तान चाहिँ कि बागबिर रुमान को पछा बाजा उहाँको लस्कर र म सन्तान चार भाइ डा बागजित नट्यानका कैका आहारे टोल्डा हिजेको एक भाइ म सन्तान एक भाइ म सन्तान कान्छीपतिको गरिटोल जेठीपतिको कैका जेठीपतिको कैकाटा जसराज अविराज गदुल ढोज त्यहाँ नका शुभचन्द्र शुभचन्द्रमा सन्तान उसा ठुलो सियानीमा यहाँ भैरुमा खुसिया त्यो नम्बरका छोरी म त्यहाँनिरमा म सन्तान पाइन चुमाखुडा यहाँ त्यो हाम्रो फुपूको कु अनि त्यहाँका म अविराजमा सन्तान हाम्रो गमराज जम्पा चिप्पाजी मिए गमराज अगमराज अजिल मिए गडुलमा सन्तान हाम्रो आपापा गडुलमा उम्छा टिकाबिर टिकाबिरमा उम्छा पुनक सिंह पडमबहादुर पडम पडमहरूमा पनि छ सुमने यहाँ पुनसीमा पनि छ चाहिँ गाना रवि धन राई उहिले सिरकको निर्माण मियाको रहेछ है र ओगलुङटो डा पैसा नाम्पाला साथीको र मुलगर आँगा त्योको ओको डन्चार पैसा राख्ने सुखाउने र यहाँनिर हाम्रो खटकाटा पनि आयो बाह्रदेखि जग्गा पनि लियो चिन्चोके बाह्र भन्ने हाम्रो जग्गा थियो र आजभोलि कता हरायो के भयो कसो भयो आज ऊ कै हिँडे हाम्रो माइम्पा बखसेरलाई भन्थ्यो चिन गरे ऊ मरेपछि त कहाँको चिन गरे म तर उनको लागि त तिनकटको तिन गरै छौँ है बचत सम्बन्धको कुराहरू हुन्थ्यो बचत सम्बन्धको कुराहरूमा चाहिँ खेतको भनेको माटोमुरी जग्गाको भनेको चाहिँ माणापाथी मुठीहरूको हिसाब हुन्थ्यो त्यसमा चाहिँ जम्मा गरेको बचत गर यो एरियामा थियो यो एरियामा जम्मा गरे गरेको मलाई पनि थाहा छ अब यो बचत भन्ने कुरा भनेको अहिलेको सहकारी जस्तो मलाई जहाँसम्म लाग्छ सहकारी जस्तो लाग्छ